नमस्कार आदरणीय दर्शकवृन्द, स्वागत छ गोल्डन आई टेलिभिजनको साप्ताहिक प्रस्तुति गोल्डन आई विशेष लिएर हामी उपस्थित भइसकेका छौँ। हामी समसामयिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्ने गर्छौँ, सन्दर्भहरूलाई जोड्ने गर्छौँ। सन्दर्भको कुरा गर्ने हो भनेदेखि कोभिड-19 सङ्क्रमणको प्रभाव फेरि बढिरहेको छ। कोभिड-19 को प्रभाव बढेसँगै विश्व नै एक किसिमले उथलपुथल हुने ढङ्गले अथवा आर्थिक रूपमा जर्जर हुने स्थिति रह्यो। यद्यपि केही देशहरूले यो परिस्थितिलाई पनि सम्हाल्दै राम्रो ढङ्गले व्यवस्थापन गर्न सकेका छन् भने हाम्रो देशमा त्यो ढङ्गको व्यवस्थापन हुन सकेन। यद्यपि अब बिस्तारै कोभिड-19 सङ्क्रमणलाई सँगसँगै हामीले व्यवस्थापन गर्दै आफ्नो दैनिकीलाई अगाडि बढाउनु पर्ने अवस्था आइलागेको छ र कोभिड-19 विरुद्धको खोप पनि बिस्तारै आउने क्रममा छ र यो खोप प्राप्त भइसकेपछि एक खालको मनोबल बढ्ने र त्यो खालको जोखिम उच्च नहुने भन्ने छ। जे होस्, यो खोप छिटो प्राप्ति हुने र जनजीवन सामान्य बन्दै हाम्रा आर्थिक क्रियाकलापहरू अगाडि बढ्ने हुन सकोस्, हामी यो अपेक्षा गरौँ। दर्शकवृन्द, नेपाल राष्ट्र ब्याङ्कले भर्खर मौद्रिक नीति सार्वजनिक गरेको छ र यो मौद्रिक नीतिले पनि गत वर्षको मौद्रिक नीतिलाई एक किसिमले पछ्याएको छ भन्नुपर्छ। केही प्रावधानहरू थप भएका छन्, जस्तै राष्ट्रिय ब्याङ्क अथवा भनौँ क वर्गको ब्याङ्कले जसले चाहिँ 2 अर्बसम्मको लोन दिन पाउने भन्ने खालका प्रावधानहरू यसमा छन्। अरू धेरै प्रावधानहरू यसमा छन्। आज हामी यस सँगसँगै कोभिड-19 को प्रभावका बीच अब पर्यटकीय क्षेत्र कसरी उठ्ला, हामी गण्डकी प्रदेशको राजधानी पोखरालाई पर्यटकीय राजधानीको रूपमा लिने गरेका छौँ। यहाँको प्रदेश सरकारले यो पर्यटकीय राजधानी हुनुपर्छ घोषणा गर्नका लागि केन्द्र सरकारलाई लेखी पठाएको पनि हो। यद्यपि केन्द्र सरकारले त्यो घोषणा नगरे पनि यो पर्यटकीय राजधानी नै हो। पर्यटकीय राजधानीमा पर्यटकीय गतिविधि कसरी अगाडि बढ्ला अबका दिनमा, हामी यसलाई पनि छुनेछौँ। हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाल होटल सङ्घका केन्द्रीय सदस्य एवं पोखरा पर्यटन परिषदका निवर्तमान उपाध्यक्ष भरतराज पराजुली। स्वागत छ यहाँलाई। नमस्कार, धन्यवाद। अब आजको दिन पर्यटन क्षेत्र कोभिड-19 लेक साइड कस्तो महत्त्वपूर्ण कुरा उठाउनु भयो। अहिले संसारै एकदम यो कोभिड-19ले गर्दा प्रभाव पारेको स्थितिमा डेफिनेटली पोखरा पनि अछुतो रहेको छैन र यस सन्दर्भमा हाम्रो देशमा जुन हिसाबले चाहिँ एउटा राजनीतिक स्थिरता हुनुपर्ने थियो त्यो स्थिरता भएन। त्यसपछि राज्यको ध्यान कुर्सीमा केन्द्रित भयो। त्यसपछि चाहिँ पर्यटन व्यवसायको पनि अस्तव्यस्तता अहिले साँच्चै भन्दा यस्तो अस्तव्यस्तता छ कि त्यो छ पनि छैन पनि। त्यो राजनीतिसँग अहिले कसरी जोडिरहेछ? हरेक देशको व्यवसाय, निजी क्षेत्र अथवा त्यो पर्यटन समग्रमा राजनीतिले गाइडेड गर्ने हुन्छ नै। तपाईँ त्यसलाई पछिल्लो सत्ता परिवर्तनको सम्बन्ध के छ र? होइन, सत्ता परिवर्तनको सन्दर्भले कसरी प्रभाव पार्छ भने यदि राजनीतिक स्थिरता राम्रो हुन्थ्यो भने उनीहरूको ध्यान चाहिँ एउटा देशको आर्थिक उन्नति प्रगति र अथवा देशमा जुन हिसाबमा लड्न पर्ने थियो, जुन अब अहिले कोभिडको विषयमा लड्न पर्ने थियो त्यसमा लड्ने थिए, आर्थिक क्रान्तिको विषयमा ध्यान केन्द्रित हुन्थ्यो। अहिले चाहिँ त्यो चाहिँ प्राथमिकता भएन। प्राथमिकता अरू कुरा, कुर्सीका कुराहरू छन्। राज्य चाहिँ अब बिस्तारै त्यो राजनीतिले रूप नलिँदाखेरि पर्यटन क्षेत्र नै अस्तव्यस्त भएको देखियो। जस्तो भ्याक्सिनका कुराहरू सुरुमा नेपालले चाहिँ दक्षिण एसियामा भारतपछि चाहिँ उत्पादन देश भारतपछि नेपालले ल्याएको थियो नि, त्यो निरन्तरता पाउन पाएन कि पछि खोप ल्यायो तर त्यो खोप चाहिँ एकदम लिमिट ल्यायो, त्यसलाई चाहिँ प्राथमिकता राखेन। पर्यटन क्षेत्र काठमाडौँकाले केही हदमा सुरुमा पाए होइन, पोखराले पाउन सकेन। हामी अनि त्यसको विषय कराउन पर्यो। अनि नेपालभरि नै भ्याक्सिनेसन नभएसँग नेपालको मुभमेन्ट त हुँदैन। अहिले चाहिँ टुरिज्म भनेको हामीले के भने टुरिज्ममा लागेका मान्छेले मात्रै भ्याक्सिन लाउने भने होइन। फेरि त्यो नेपालका अधिकांश सहरमा बसेका निजी क्षेत्रका सबै नेपालीहरूले भ्याक्सिनेटेड भयो भने बल्ल उनीहरू एक ठाउँबाट अर्को ठाउँमा जान, अहिले हजुरले भने जस्तो एउटा कन्फिडेन्ट लेभल बढ्ने होइन, त्यो खालको वातावरण हुन्थ्यो र मुभमेन्ट हुन्थ्यो। त्यो त हुन सकेन। अब राज्यको ध्यानै एक थरी कुर्सी जोगाउने, एक थरी कुर्सी त्यसलाई फुत्काउने, त्यतातिर बढी केन्द्रित भयो। त्यो अर्थ निजी क्षेत्र र पर्यटन व्यवसायलाई चाहिँ ओझेलमा पार्ने काम चाहिँ त्यसले पनि थोरै प्रभाव पार्यो।
यस्तो लाग्छ। साँच्चै अहिले कोभिड-19 को प्रभावपछि धेरै होटलहरू बन्द भए भनिएको छ होइन, पलायन भए व्यवसायहरू भनिएको छ। अवस्था कस्तो हो? एकदम सही कुरा हो। अहिले पनि त्यो धेरै होटलहरू खुल्न सकेका छैनन्। खोलेका होटलहरू पनि आफ्नो खर्च धान्न सक्ने स्थिति छैन। अहिले पोखरामा आउने पर्यटकको सङ्ख्या समग्र अकुपेन्सीको 10% होला होइन। अब हामीसँग अहिले एकदम कम्तीमा पनि 30 देखि 40 हजार क्यापेसिटी छ। हामी पोखरा भ्यालीको मात्रै कुरा गर्दा नि लगभग 600 होटलहरू छन् यहाँ। 600 होटलको 15,000 बेड हुन्छ। 15,000 बेड भनेको चाहिँ 15,000 रुम सङ्ख्या हुन्छ। 15,000 रुम सङ्ख्या भनेको कम्तीमा 30 देखि 40 हजारको चाहिँ पर्यटकलाई थाम्न सक्ने स्थिति छ। तर अहिले एक दिनमा झन्डै 40,000 पर्यटक 40,000 पनि हामी छेक्न सक्छौँ। तर अहिले यहाँ आगमन कति होला? 3,000 4,000 होला। त्यो त 10% चाहिँ पर्यटक आएर 3-4 हजार छ। म्याक्सिमम आयो भने त्यति होला होइन। त्यति पर्यटक सङ्ख्या आएर समग्र पर्यटनलाई त केही हुँदैन। त्यस कारण पनि अहिलेको पर्यटनको स्थिति भनेको एकदम नाजुक स्थिति हो, सेलाको स्थिति हो। यद्यपि जनवरीबाट मार्च अप्रिलसम्म थोरै मुभमेन्ट हुन थालेको थियो। फेरि यो दोस्रो लहर भन्यो होइन, त्यसले गर्दा फेरि पर्यटनलाई चाहिँ एकदम ध्वस्त पार्ने काम भएको छ। गत आर्थिक वर्षमा आएको बजेटप्रति यहाँले चरम निराशा व्यक्त गर्नुभयो होइन। त्यसपछि मौद्रिक नीति आउँदाखेरि फेरि उत्साहित हुनुभयो। यसपालिको मौद्रिक नीति पनि आएको छ, यसले कतिको उत्साहित बनायो तपाईँहरूलाई? गत वर्ष बजेटको हिसाबमा चाहिँ सबै व्यवसाय क्षेत्र निराश भएको स्थिति थियो। तर पछि राज्यले त्यसलाई सम्बोधन गरेर मौद्रिक नीतिबाट व्यवसायीहरूलाई चाहिँ पलायन हुनबाट थोरै हदसम्म भए पनि एउटा सस्टेन हुने काम चाहिँ गरेको हो। र अहिलेको बजेटमा चाहिँ निजी क्षेत्र निकै उत्साही थियो। अहिले चाहिँ आएको बजेटमा धेरै व्यवसायका कुराहरूलाई चाहिँ एड्रेस गर्न खोजिएको थियो। र अहिलेको मौद्रिक नीतिले पनि त्यसलाई पहिलाको चाहिँ मौद्रिक नीतिलाई नै कन्टिन्युटी गर्ने र व्यवसायहरूलाई चाहिँ सस्टेन गराउने काममा यसले चाहिँ केही टेवा दिएको छ। यो चाहिँ स्वागतयोग्य छ। यसले चाहिँ गत आर्थिक वर्षको मौद्रिक नीतिले जुन जुन दिशानिर्देश गरेका थियो होइन, इन्डिकेट गरेका थियो, पोलिसीमा हालेको थियो, त्यसमा यहाँहरूले जुन खालको बेनिफिट लिनुपर्ने थियो त्यो लिनु भएन भनिन्छ हो होइन। त्यो लिन हामीले खोजेको तर प्राप्त नभएको के कारणले? त्यसमा चाहिँ यति नेपालमा के हुन्छ भने घोषणा हुन्छ, ती नीति नियमहरू चाहिँ कार्यान्वयनमा आउन एकदम ढिला हुन्छ। अनि राज्यले एकातिर घोषणा गर्छ तर त्यो कार्यान्वयन गर्ने पक्षहरूले चाहिँ त्यसलाई विभिन्न बाहनामा चाहिँ त्यसलाई चाहिँ एकदम सुस्त बनाउने, त्यसलाई चाहिँ कार्यान्वयन नगरिदिने होइन। धेरै चाहिँ अब पहिलाको चाहिँ उसमा पनि राज्यले जुन हिसाबमा चाहिँ व्यवसायहरूलाई एउटा पुनर्कर्जाका कुराहरू थिए होइन, पुनरुत्थानका चाहिँ बजेटहरू थिए, ती सबैले पाउन सकेनन्। त्यो 20-30%ले मात्रै पाए। नेपाल अधिराज्यभरिका त्यत्रो होटल 3,000 4,000 होटलमा 92 होटलले मात्रै होइन पहिला चाहिँ एक खालको चाहिँ कर्जा लिन पाए, त्यो पुनर्कर्जा भनेर होइन। त्यसले त सबैलाई त समेटेन नि। त्यस कारण तर एउटा मौद्रिक नीतिले दिएको चाहिँ जुन क्यापिटल उसलाई चाहिँ होटल सस्टेन गर्नलाई उसको खर्च चलाउनलाई जुन भनेको थियो त्यो चाहिँ प्राप्त भएको थियो। त्यो चाहिँ राम्रो पक्ष थियो। र प्रदेश सरकारले पनि गत वर्ष 1 अरबको बजेट राखेको थियो। त्यो अहिलेसम्म कार्यान्वयन हुन सकेन। पुनरुत्थान कोष भनेर त्यो नीति बन्दा 6 महिना नीतिमै गयो होइन। अनि नीति बनिसकेपछि पनि फेरि कोल्याटर राख्नुपर्ने विभिन्न खालका ब्याङ्किङका फेरि आफ्नै प्रोसेसहरू हुन्छन् होइन। त्यसले गर्दा पनि ती लागू भएका छैनन्। व्यवसाय एकदम मर्माहित छन्। अब जीवनभर आफ्नो चाहिँ त्यही पेसा भनेर अपनाएर बसे, त्यो छोड्न पनि गाह्रो छ। तर होला कि भनेर चाहिँ कुरेर बसेको स्थिति चाहिँ छ। लगानी समग्रको अवस्था यहाँले भन्नुभयो नि, झन्डै 600 होटल छन्, झन्डै 40,000 मानिस हामी एक रातमा राख्न सक्छौँ भन्नुभयो। त्यसबाट प्राप्त रोजगारीको अवसरका कुराहरू, त्यहाँबाट भएको अर्थतन्त्रको चलायमान, अहिले कोभिड-19 को बेला त अब के भन्ने जस्तो स्थिति छ। यद्यपि त्यो जनशक्ति त कहीँ न कहीँ एक खालको के भन्ने
होइन हाम्रा मजदुरहरू सबभन्दा अहिले चाहिँ समस्या परेका मजदुरहरू छन् जुन पर्यटन क्षेत्रमा लागेका मजदुरहरू थिए ती मजदुरहरू अहिले चाहिँ बिचरा घरमा बसेका छन् कोही विदेश गएका छन् कोही होइन बेरोजगार भएर बसेका छन् हामीले तिनलाई बोलाउन सकेको स्थिति छैन अहिले हामीले 20% 10% 20% मजदुरहरूलाई बोलाएर हामीले सस्टेन गरेका छौँ व्यवसायको यसो खोल्ने बन्द गर्ने बत्ती बाल्ने होइन सरसफाइ गर्ने कामहरू मात्रै भएको छ यो स्थितिमा धेरै मजदुरहरू पलायन हुँदाखेरि भोलि फेरि व्यवसायलाई हामीले सस्टेन गरेर फेरि व्यवसायलाई सुचारू गर्नलाई त फेरि दक्ष जनशक्तिको अभाव हुन्छ त्यो बेला फेरि अर्को चाहिँ समस्या पर्छ र राज्यले त्यसलाई ध्यान दिनुपर्छ तिनीहरूलाई चाहिँ तालिमहरू दिनुपर्छ तिनीहरूलाई पनि एउटा रोजगारीको चाहिँ व्यवस्थापन गर्नुपर्छ भने हामी धेरै राज्यसँग कुरा गरेका हौँ होइन त्यो राज्यबाट हुन सकेको छैन मैले भने जब 2019 को एन्डतिर चाहिँ जुन कोभिडको सुरुवात भयो त्यहीबाट नेपालमा एउटा पोलिटिकल अनस्टेबिलिटीको पनि सुरुवात भयो कि त्यसले गर्दा के भयो भने सँगसँगै यो पर्यटनलाई अझ असर पार्ने काम चाहिँ त्यसले पनि गर्यो र मजदुरहरू पलायन हुँदाखेरि भोलि हाम्रो चाहिँ व्यवसाय खोल्छु भन्दाखेरि पनि फेरि दक्ष जनशक्ति नपाउँदाखेरि फेरि व्यवसायलाई रन गर्न गाह्रो हुन्छ अहिले कसरी होल्ड गर्ने काम गर्नुभएको छ अहिले चाहिँ अब हामीले उनीहरूलाई कन्ट्याक्टमै राखेका छौँ केही अब जस्तो हामीले एउटा नीति ल्यायौँ व्यवसायी र मजदुर मिलेर एउटा नीति ल्यायौँ र त्यो नीतिबाट उनीहरूलाई एउटा छोटो एउटा टोकन अफ लभको रूपमा चाहिँ केही पैसा उनीहरूलाई सस्टेन हुनलाई त त्यति पैसाले केही पनि हुँदैन जस्तो मजदुरको क्याटेगोरी अनुसार केही पैसा उनीहरूलाई दिएर होइन उनीहरूलाई चाहिँ हामीले होल्डमा चाहिँ राखेका छौँ त्यो कति समय होल्डमा राख्न सक्छौँ भन्ने कुरा चाहिँ गाह्रो छ कि अब यही हिसाबले जाँदा गाह्रो छ त्यो भ्याक्सिन प्राप्तिको सन्दर्भ अलिकति जोडौँ न तपाईँहरू हिजो अस्तिबाट सुरु गर्नुभयो क्यारे हामीले धेरै आवाज उठायौँ यहाँबाट केन्द्रसँग पनि हामी लबिङ गर्न गयौँ धेरै चाहिँ हामीले हारगुहार गर्दाखेरि थोरै मात्र भए पनि राज्यले एड्रेस गरेको छ र त्यो अस्ति हामी शुक्रबारदेखि त्यो भ्याक्सिनेसनको कामलाई सुरुवात गरेका छौँ र हाम्रो उद्देश्य के हो भने पर्यटन क्षेत्रमा मात्रै भ्याक्सिन हुनुपर्छ भन्ने होइन आम नेपालीले भ्याक्सिनेसन हुनुपर्छ र त्यो नेपालीहरू सबै भ्याक्सिनेसन भयो भने उनीहरूको मुभमेन्ट पर्छ अहिले तत्काल चाहिँ हामी विदेशी पर्यटकहरू यहाँ आउलान् भने हामीले आशा गरेका छैनौँ त्यसलाई चाहिँ सस्टेन गर्नलाई नेपाली आन्तरिक पर्यटकहरूको मुभमेन्ट बढाउन सकियो भने राम्रो हुन्छ भनेर हामीले भ्याक्सिनको नो भ्याक्सिन नो टुरिज्म भनेका हौँ होइन त्यसको अर्थ हामीले व्यवसायहरूले त लगाइसक्नुभयो क्यारे पहिल्यै होइन व्यवसाय एकदम लगाएका छैनन् केही व्यवसायहरूले विभिन्न तरिकाले लगाएका होलान् होइन तर धेरै व्यवसायहरू म आफैले त लगाएको छु मैले 1 महिना अगाडि मात्रै प्राप्त गरेको होइन मैले प्राप्त गरेँ भने मेरो स्टाफहरू मेरो परिवार होइन सबैले भ्याक्सिनेसन भयो पो त्यो चाहिँ एउटा सुरक्षा हुन्छ एकजनाले मैले विभिन्न हिसाबले चाहिँ मेरो चलखेल भनौँ म असल नागरिक भएर त भ्याक्सिन पाएको होइन मैले चाहिँ विभिन्न माध्यमबाट चाहिँ मैले भ्याक्सिन गरे तापनि जो असल नागरिक र असल हिसाबबाट चाहिँ भ्याक्सिन लाउँछु भन्नेले त पाएको छैन त्यो सहज वातावरण चाहिँ जबसम्म भ्याक्सिनको हुँदैन त्यसमा मुभमेन्ट हुँदैन आर्थिक गतिविधिहरू चलायमान हुँदैनन् सबै व्यवसायीहरूले चाहिँ लायो भने यहाँको व्यवसायीले पनि लायो भने लेक साइड जान्छन् लेक साइडको व्यवसायीले लायो भने बजारतिर आउँछन् होइन त्यो त मुभमेन्ट गराउन त सबै भ्याक्सिनेसन हुनुपर्छ कति जति तर जे भए पनि धेरै आवाज उठाएपछि हामी पर्यटन क्षेत्रमा मात्रै 2500 भ्याक्सिन हामीले प्राप्त गरेका थियौँ र हाम्रो होटेल सङ्घमा चाहिँ हामीसँग 400 मेम्बर हाम्रो प्रत्यक्ष 400 मेम्बर छन् त्यो 400 मेम्बरका अहिले हामीले सामान्य चाहिँ 20 देखि 30% मजदुरहरू राखेर सञ्चालन गरेका होटेलहरूमा पनि लगभग 2600 को हाराहारीमा हाम्रो मजदुरहरूको नाम लिस्ट हामीलाई प्राप्त भएको थियो र पहिलो चरणमा हामीले जम्मा 500 भ्याक्सिन पायौँ त्यो 500 भ्याक्सिन चाहिँ अब एउटा होटेललाई एउटा दुईटा गरेर त्यसरी चाहिँ हामीले एउटा भ्याक्सिनेसनको सुरुवात गरेका छौँ यो राम्रो पक्ष हो सकारात्मक हो स्थानीय प्रशासन र प्रदेश सरकारलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ तर यो काम चाहिँ निरन्तर राख्नुपर्छ निरन्तरता दिनु पर्यो कस्तो देख्नु भएको छ अब तेस्रो वेभ आउने कुराहरू भइराखेको छ समस्या त्यही छ सन्दर्भ हेर्नुभयो भने नेपालमा पनि पछिल्ला दिनमा सङ्क्रमण दर बढ्दो अवस्थामै देखिन्छ झन् पो जटिलता छ त अब हामीले लास्ट इयर चाहिँ पहिलो लहर आएर केही समय त्यो लकडाउन भएर चाहिँ त्यसको स्थिति सामान्य भएपछि हामी अलि उत्साही भएका थियौँ फेरि हामीले दोस्रोचोटि लकडाउन गऱ्यौँ
फेरि चाहिँ अहिले तेस्रो लहर आउँदैछ, डेल्टा आउँदैछ भन्ने कुरा भइरहेछ। यसले चाहिँ व्यवसायीहरूलाई अलि अझै चाहिँ हामीले चाहिँ सङ्घर्ष गर्नुपर्छ। अझै चाहिँ धेरै अझै 1 वर्ष त हामी त्यत्तिकै फेरि व्यवसाय सुचारू होला भन्ने हामीले आशा गरेका छैनौँ। यो चिन्ताको विषय चाहिँ हो। कति 25% व्यवसायहरू पलायन हुनुभयो भन्छन्, त्योभन्दा बढी कि कति? होटल क्षेत्रमा र पर्यटन क्षेत्रमा हिसाब गर्दाखेरि 25-30% व्यवसायीहरू यो पेसा छोडेर अन्य पेसातिर डाइभर्ट भएको अथवा बेरोजगार भएको यस्तो कुराहरू अहिलेको चाहिँ ऊ छ। त्यसले पार्ने दीर्घकालीन डेफिनेटली त्यो त अब व्यवसाय प्लान हुनु भनेको चाहिँ उसको लगानी पनि डुब्नु हो होइन। त्यसले अप्रत्यक्ष रूपमा राज्यलाई चाहिँ ट्याक्स गुम्नु हो होइन। राज्यको लगानी चाहिँ पनि असर पर्ने कुराहरू हो। यसले त प्रत्यक्ष चाहिँ सबैतिर मजदुरहरू चाहिँ बेरोजगार हुनु हो होइन। यो सबैतिर नै यसको चेन इफेक्ट त भइहाल्छ नि। तपाईँहरूले बारम्बार भनिरहने, दोहोऱ्याइरहने, ब्याङ्कले बिहान पनि फोन गर्छ, किस्ता तिर भन्छ, ब्याज तिर भन्छ, बेलुका पनि भन्छ भन्नुहुन्थ्यो होइन। अहिलेको मौद्रिक नीतिले त्यसलाई सम्बोधन गरिदियो या यस अगाडि नै सल्भ भइसक्यो? अहिले चाहिँ त्यस्तो समस्या छैन। मौद्रिक नीतिले अहिले राम्रो गरेको छ। अहिले चाहिँ कुनै पनि व्यवसायले ब्याज तिर्न सकेन भने उसको ब्याज चाहिँ गएर एउटा खातामा जम्मा हुन्छ र त्यो जम्मा भएको ब्याजलाई पनि ब्याङ्कले चाहिँ हर्जना र चाहिँ उसलाई ताकेता गर्न नपर्ने भन्ने कुरा चाहिँ एउटा अहिले राम्रो सुधार पनि भएको छ। त्यसले गर्दा व्यवसायीहरू केही मात्रामा चाहिँ राहत महसुस गरेका छन्। त्यसको प्रतिफल आउन बाँकी छ होइन। कार्यान्वयन कसरी हुन्छ भन्ने कुराहरू। अलिकति यो पुनर्कर्जाको विषय होइन, पुनरुत्थानको सन्दर्भ जुन कुराहरू चाहिँ नीतिमा चाहिँ घोषणा भएका हुन्छन् तिनलाई चाहिँ व्यवहारमा चाहिँ एकदम लागू गरिदियो भने व्यवहारमा लागू चाहिँ गरिदिने र त्यसलाई एउटा भनौँ फास्ट च्यानलमा भनौँ न त्यो गरिदिएर व्यवसायलाई चाहिँ गरिदिए राम्रो हुन्थ्यो। तर चाहिँ कति हुन्छ भने त्यो नीति बन्छ, त्यो कार्यान्वयनमा आउँदाखेरि टाइम लाग्छ कि। टाइम लाग्दाखेरि त्यो व्यवसाय चाहिँ मरिसकेको हुन्छ। त्यतिखेर मरेपछिको औषधि भने जस्तो यो छिटो चाहिँ लागू गर्नलाई राष्ट्र ब्याङ्कले ताकेता गर्नुपर्छ। अघिल्लो वर्ष पनि हामीले राष्ट्र ब्याङ्कसँग धेरै गुहार्नु पऱ्यो। ब्याङ्कहरूले चाहिँ फोन गर्ने, ताकेता गर्ने, नीति आएको छ त्यसलाई चाहिँ फेरि नथपिदिने होइन। यस्ता कुराहरूले गर्दा त्यो चाहिँ अलिकति असहज वातावरण थियो। यसपालि मेरो विचारमा अब यो दोस्रो वर्ष पनि भएको हुनाले यो चाहिँ असर छिटो कार्यान्वयन होला भन्ने आशा गरेका छौँ। यहाँको होटल व्यवसायको नेतृत्व गर्नुभयो, केन्द्रमा प्रतिनिधित्व गर्नुभएको छ होइन। पोखरा पर्यटन परिषदमा उपाध्यक्ष भएर काम गर्नुभयो। साँच्चै यो पर्यटन क्षेत्रलाई बचाउने अहिलेको स्थितिमा होइन, व्यवसायहरूलाई टिकाउने र अलि सहज भएपछि अझ फरक ढङ्गले जाने कुरा विगतको परम्परागत भन्दा पनि त्यो विषयमा केही छलफल हुन पाएको छ कि छैन? होइन, हामीले यस्तो छ पर्यटन यो कोभिड चाहिँ केही हदसम्म अलिकति निराकरण हुने बित्तिकै हामीले चाहिँ जाउँ पोखरा भन्ने क्याम्पेन चाहिँ पूर्व पश्चिमदेखि सुरुवात गऱ्यौँ र हामीले बोर्डर खोल्नुपर्छ भनेर राज्यलाई दबाब पनि दिएका थियौँ होइन। बोर्डर खोलेर राज्यले त्यसलाई सहज रूपमा बोर्डर खोल्ने बेलामा फेरि ठ्याक्क इन्डियामा चाहिँ महामारीको रूपमा फैलियो होइन। त्यसपछि फेरि पुरानै स्थितिमा हामी गयौँ। अहिले पनि हाम्रो स्ट्राटेजी के हो भने भोलि अलिकति सहज हुने बित्तिकै हामीले चाहिँ एग्रेसिभली मार्केटिङमा जानुपर्छ, प्रमोसनमा जानुपर्छ अनि हाम्रो चाहिँ व्यवसायहरूलाई चाहिँ फेरि सुचारू गर्नलाई अब दक्ष जनशक्तिहरूको उत्पादन गर्नतिर लाग्नुपर्छ, तालिमहरूको व्यवस्था गर्नुपर्छ भन्ने यो विषयमा चाहिँ हाम्रो चाहिँ ध्यान गएको छ र अहिले चाहिँ हामी वेट एन्ड सीमै छौँ र अब हाम्रो मजदुरहरूलाई कसरी पलायन हुनबाट बचाउन सकिन्छ भन्ने चिन्तामा बसेका छौँ र उनीहरूलाई होल्ड गर्ने काम गरेका छौँ होइन। रणनीति त बनाउनुपर्छ। नेपाल टुरिज्म बोर्डले पनि निजी क्षेत्रको एउटा गरेको छ, अगुवाई गरेको छ र व्यवसायीहरू पनि त्योसँग सहकार्य गरेर एग्रेसिभली मार्केटिङमा जाने, प्रमोसन गर्ने होइन। र यो कोभिडसँग पनि सँगसँगै यसका स्वास्थ्य मापदण्डहरूलाई पालना गरेर चाहिँ अब अलिक व्यवसायलाई सुचारू गर्नुपर्छ भन्ने त अहिले हजुरले पनि भनिसक्नुभयो होइन। त्यही नै अब यो पर्यटन क्षेत्र अलिकति कोर सिटी भन्दा थोरै दायाँ बायाँ हजुर चलायमान हुन थालेको हो कि त्यस्तो महसुस हुँदैन? होइन, मान्छेहरू अब आत्तिएका छन्, मुभमेन्ट गर्न खोजेका छन्। नेपालीहरूमा नि एउटा चाहिँ भनौँ न अब रेमिटेन्सको कारणले भनौँ विभिन्न कारणले नेपालीहरूको आयमा पनि
कमी आए पनि रेमिटेन्स घटेको छैन होइन। त्यो देख्दाखेरि मान्छेहरू नयाँ नयाँ गन्तव्यमा जान खोज्ने, नयाँ नयाँ चिजहरूको चाहिँ आकर्षण हुन खोज्ने यस्तो चाहिँ चिजहरू भएको छ होइन। अहिले चाहिँ एकचोटि नयाँ गन्तव्यहरूमा चाहिँ पुग्नुपर्छ भन्ने छ। मान्छेहरू अब धेरै भयो कोभिडबाट पनि अब अलिकति आत्मबल बढाएर हिँडेको स्थिति पनि छ होइन। यसले व्यवसायहरूलाई पनि एउटा उत्साहित बनाएको हो। तर फेरि परिस्थिति यस्तो जटिल हुँदै गएको छ कि फेरि चाहिँ यो अझ डेल्टा भाइरसले अझ कडा रूपमा आएको छ भनेर चाहिँ विश्वका अन्य देशहरूले पनि जसले खुलाएका थिए तिनीहरूले पनि फेरि अलि त्यसलाई बन्द गर्न खोज्ने होइन, मापदण्डहरूलाई चाहिँ कडाइ गर्न खोज्ने, एयरलाइन्सहरूको मुभमेन्टहरू कम हुने, त्यो भयो भने त फेरि त्यसले चाहिँ डेफिनेट चाहिँ यसलाई फेरि सुस्त हुने काम गर्छ। आशा गरौँ कोभिड-19 बिस्तारै हजुर होइन त्यो साइजमा आएर अन्त्य हुँदै जानेछ, अपेक्षा गरौँ। डेफिनेटली एक दिन चाहिँ यसको अन्त्य हुन्छ। यसको अन्त्य सँगसँगै हामीले फेरि भोलिको प्लानिङ त गर्नै पर्यो, आशावादी त हुनै पर्यो होइन। मैले सोध्न खोजेको कोर सिटीबाट अब अलिकति खुल्ला ठाउँ, अलिक खुल्ला परिवेश अबको पर्यटकले खोज्ने हो कि जस्तो जस्तो देखिन्छ? तपाईँहरूलाई कस्तो महसुस भएको छ? तपाईँहरूलाई त ब्लेम छ नि त, लेक साइड बाहेक अन्त देख्दै देख्नुहुन्न भन्ने छ, पर्यटकले देख्न थाले हो कि होइन? सही कुरो भन्नु, पर्यटकहरू एकदम अहिलेको चाहिँ सोसियल मिडियाले पनि धेरै ठाउँहरू चाहिँ एकदम इजी बनाएको छ होइन, प्रमोसन गर्नलाई पनि। मान्छेहरू एकै ठाउँमा विभिन्न टाइपका पर्यटकहरू आउँछन् होइन। त्यसमा पनि एकपटक नगएको ठाउँमा जाउँ भन्ने त डेफिनेटली सबै पर्यटकहरूलाई त्यो उत्साह हुने कुरा नै हो होइन। र एउटा हस्टल पस्टल भनेको चाहिँ सबै कुराहरूको सुविधा भएको ठाउँहरू पनि त्यत्तिकै इम्पोर्टेन्ट हुन्छ, त्यस्तो पर्यटकहरू पनि आउँछन्। तर केही नयाँ गन्तव्यहरू, खुला गन्तव्यहरू होइन, अलिकति त्यस्तो चाहिँ स्थलहरू पनि अब हामीले सोध्नुपर्छ। र हामीले फेरि पर्यटक भनेको लेक साइड र पोखरा मात्रै भनेका त होइनौँ, तर यहाँ सबभन्दा बढी लगानी भएको र यसलाई प्रायोरिटीमा राख्नुपर्छ र यसलाई हब बनाएर अन्य ठाउँहरूमा जानुपर्छ भन्ने हाम्रो मान्यता हो। अब आशा गरौँ हाम्रो इन्टरनेसनल एयरपोर्ट पनि अब छिटै वैशाखबाट हाम्रो त्यो एयरपोर्ट पनि सुरु हुने कुरा छ होइन। अब हाइवेहरू पनि बनाउने कुरा छ। अब मुगलिनबाट पोखरासम्मको रोडहरू पनि यस्ता योजनाहरू बनेका छन्। अब केही समय चाहिँ यसले डिस्टर्ब गर्छ यो कोभिडले, तर पछि चाहिँ पोखराको भविष्य पनि पर्यटकको हिसाबमा चाहिँ यतिको राम्रो सहर, प्राकृतिक हिसाबले चाहिँ यहाँको सुन्दरता सबै हिसाबले गर्दा, अनि हामी चाहिँ यो कोराला नाका अब मान्छेहरू त अब नेपालीहरू नै यति धेरै मुभमेन्ट गर्न खोजिरहेछन् भने विश्वका त्यो भ्रमणको कल्चर भएका देशहरू त डेफिनेटली चाहिँ तिनीहरू त नघुमी उनीहरू बस्नै सक्दैनन्। त्यसकारण भोलिका दिन चाहिँ सुखद छन्, तर अहिलेका यी कठिन दिनहरूलाई हामीले कसरी पार गर्ने र यसबाट कसरी जोगिएर बस्ने भन्ने कुरा चाहिँ अहिलेको चुनौती हो। त्यो कठिन दिनहरूलाई काट्नको लागि भनौँ न, पार गर्नका लागि एक खालको हातेमालो होइन, एक खालको धैर्यता आवश्यकता छ। त्यो धैर्यता प्रदान गर्ने भने तपाईँहरू जस्तो नेतृत्वमा जो पुग्नु भएको छ हजुर, उहाँहरूले ल है भन्ने, राज्यसँग लबिङ गर्ने, कति झार्न सकिन्छ झार्ने भन्छ नि होइन, त्यो कुरा हो। झार्ने भन्दा पनि नीति बनाउनुपर्छ। अनि जस्तो विश्वका ठुला देशहरूमा पनि यस्ता समस्याहरू हुँदाखेरि व्यवसायहरू, त्यहाँ पनि व्यवसायहरू चौपट भएको स्थिति हो, तर त्यहाँ राज्यले ती व्यवसायहरूलाई चाहिँ सब्स्टिट्युट दिने, अब त्यहाँ व्यवसाय बन्द गरेर राज्यले बन्द गर भन्दाखेरि प्रत्येक दिनको चाहिँ उसको चाहिँ खर्च राज्यले दिने गरेको छ, त्यसरी बचाएको छ भने नेपालमा त्यस्तो नीति त हुन सकेन होइन। तर हामीले के भने यो व्यवसाय गर्ने भनेको चाहिँ यसमा धैर्यतै हुनुपर्छ, लगनशीलता हुनुपर्छ। धैर्य गर्न सकिएन, लगनशील भइएन, अब एकदम उतार चढाव गर्न खोजियो भने बन्द गर भनेको समयको हो राज्यले अलिकति राज्यले गर्ने भन्ने सन्दर्भ। यो त असाध्यै त्यो हाम्रो पर्यटन क्षेत्रबाट कति आउँछ भन्ने नै एक खालको अन्यल भयो। अनि कसरी बिहोर्ने भन्ने खालका प्रश्नहरू पनि बेला बखत उठ्या पाइन्छ है। म्याक्सको म्याक्सिमम अफर। म्याक्स नेट टिभीमा 150 भन्दा बढी एचडी च्यानलहरू, सबैभन्दा बढी एचडी च्यानलको साथमा हाई स्पिड इन्टरनेट 20 देखि 100 MBPS सम्मको इन्टरनेट प्याकेज अब 7 प्रदेशमा। अबको कनेक्सन म्याक्स नेट सोल्युशन्स। म्याक्स टिभी जडानको लागि सम्पर्क गर्नुहोला। म्याक्स डिजिटल टिभी, टु वे भनेकै म्याक्स टिभी।
लेखनाथको मुटु अर्घौचोक अनि अर्घौचोकमा अवस्थित विशाल एग्रो स्टोर्स। तपाईँ हाम्रो दैनिक जीवनमा अति आवश्यक पर्ने ताजा तरकारी, फलफूल, खाद्यान्न लगायत सम्पूर्ण सामानहरू चाहिएमा हामीलाई सम्झनुहोला। हाम्रा सेवाहरू दूध, दही, खाद्यान्न तथा ताजा लोकल तरकारी, फलफूल, सुपथ तथा होलसेल मूल्यमा पाइनुका साथै होम डेलिभरीको पनि व्यवस्था रहेको छ। साथै सम्पूर्ण पार्टी प्यालेसको सहजतालाई मध्यनजर गर्दै सम्पूर्ण सामानहरू सुपथ मूल्यमा डेलिभरी गरिने जानकारी पनि गराउँदछौ। विशाल एग्रो स्टोर्स, पोखरा 27, लेखनाथ चोक, प्रोपाइटर विष्णु लामिछाने। सम्पर्क 98560 33822, 98560 81768 र 98058 66215। के तपाईँ नयाँ घर बनाउँदै हुनुहुन्छ? यदि हुनुहुन्छ भने ढुक्क भएर एडी ट्रेडर्सलाई सम्झिनुहोस्। हामी तपाईँलाई गुणस्तरीय सामान उपलब्ध गराउनेछौँ। हाम्रा सेवाहरू टोयलेट तथा बाथरुमका लागि आवश्यक सामानहरू जस्तै कमोड, धारा, बेसिन, पाइपहरू, घर बनाउँदा आवश्यक पर्ने सम्पूर्ण हार्डवेयरका सामानहरू पाइनुका साथै प्लम्बर पनि उपलब्ध गराइन्छ। सम्पर्क एडी ट्रेडर्स, पोखरा 10, राम बजार, कालिका चोक। फोन नम्बर 061 432 551, 98 161 83 577, 98 460 35 282। प्रोपाइटर हरि दुलाल। पोखराको मुटु सिर्जना चोकमा अत्याधुनिक पर्वत शर्मा अटो वर्कशप तथा कार वाशमा तपाईँ सबैलाई स्वागत गर्न चाहन्छौँ। हाम्रा सेवाहरू टायर रिपेयरिङ नयाँ तथा पुरानो उपलब्ध छ। बाइक तथा स्कुटर सर्भिसिङ, कार वाशका साथै रफिङ र पोलिसिङ पनि गरिन्छ। अनुभवी मिस्त्रीद्वारा सर्भिसिङ तथा सफाई गरिन्छ। मोबिल तथा पार्ट्सहरू सुपथ मूल्यमा पाइन्छ। सम्पर्क ठेगाना पर्वत शर्मा अटो वर्कशप तथा कार वाश, सिर्जना चोक, पोखरा। 40 साइकलको ठिक अगाडि। सम्पर्क नम्बर भुवनन्द बस्याल 9806 13506, मधुसूदन बस्याल 9806 70481, बालकृष्ण बस्याल 9851 81437। कृपया एक पटक सेवा गर्ने मौका दिनुहोस्। आजको लगानी भविष्यको सुनिश्चितता, सुन्दर अनि आकर्षक व्यक्तित्व देखिनका लागि रेखा सुन चाँदी पसल। हाम्रा सेवाहरू रानीहार, मिनिहार, सिखरी, चोकर, छड्के तिलहरी, कण्ठगेडी, नौगेडी, कटारे गेडी, फुलगेडी, चन्द्रहार, हमले माला, बीज बन्दा, सिरफुल, चन्द्रमा क्लिप, औठी, कर्की बिया, औठी बेरुवा, औठी छापा, कुसे औठी, पाउजु, बिच्छी कङ्गन, चुरा, बाला, हात्ती पुच्छर बाला, ठुला साना पञ्चरत्न, तिलहरी, जन्तर, पेङ्लिङ, साथै तयारी सुनका आकर्षक गहनाहरू, चाँदीका गर गहना तथा सामानहरू अर्डर अनुसारको गर गहना, राशि अनुसारको बहुमूल्य रत्न पत्थरहरू चाहिएमा हामीलाई सम्झनुहोस्। रेखा सुन चाँदी पसल, बगर 1, पोखरा। फोन नम्बर 061 536 452, 98 041 35 504। प्रोपाइटर अमृत गहतराज। सपना, लगन, मेहनत, साधना, समर्पण, सफलता, खुशी, सौभाग्य, सुन्दरता, खेलका लागि आत्मविश्वास, सुनका लागि विश्वास। कमल सुनचाँदी दोकान प्राली। हामी कहाँ सम्पूर्ण डिजाइनका सुन चाँदी तथा हिरा जडित गरगहनाहरू पाइनुका साथै अर्डर अनुसार तयार पनि गरिन्छ। पुराना सुनसँग नयाँ गरगहना साटफेर तथा खरिद बिक्री गर्नका लागि कमल सुन चाँदी दुकान प्राली, न्यू रोड, पोखरा। साङ्ग्रिला बैंकबाट एक घर माथि, कफी बिया सँगै। हाम्रो सेवा म्याग्दीको बेनी बजारबाट पनि सञ्चालन भइरहेको छ। सम्पर्क 061 521 558, मोबाइल नम्बर 98 576 40 911। पोखराको मुटु चिप्रेढुङ्गामा अवस्थित हिमालयन गार्डन मार्केट चिप्रेढुङ्गा, नेपाली काङ्ग्रेस पार्टी कार्यालय सँगै हाम्रा सुविधाहरू: निशुल्क पार्किङको व्यवस्था, बाल उद्यानको सुविधा, बाबु नानीहरू खेल्नका लागि फराकिलो र सुरक्षित स्थान, झरना, प्राकृतिक मनोरम दृश्यको अवलोकनको लागि विशेष सुविधा,
सस्तो र सुलभ मूल्यमा गुणस्तरीय वस्तुहरूको उपलब्धता, खाजा र मनोरञ्जनको लागि शान्त, सफा र सुरक्षित स्थानको उपलब्धता, व्यवसाय साथै सभ्य र उत्कृष्ट व्यवहारको पहिचान। हिमालयन गार्डन मार्केट उत्कृष्ट स्थान। सीमित सटरहरू मात्र बाँकी रहेकाले इच्छुकहरूले तुरुन्तै सम्पर्क गर्नुहोला। सम्पर्क हिमालयन गार्डन मार्केट, चिप्पे ढुङ्गाचार, पोखरा, कास्की। मोबाइल नम्बर 9840 32154। उतार चढाव गर्न खोजियो भने बन्द गर भनेको समयको हो, राज्यले अलिकति राज्यले गर्ने भन्ने सन्दर्भ। यो त असाध्यै त्यो हाम्रो पर्यटन क्षेत्रबाट कति आउँछ भन्ने नै एक खालको अन्यल भयो। अनि कसरी बिहोर्ने भन्ने खालका प्रश्नहरू पनि बेला बखत उठ्या पाइन्छ है। होइन, राज्यलाई प्रत्यक्ष राज्यले नदेखे पनि राज्यको चाहिँ जिडिपीमा पर्यटनको चाहिँ 8 देखि 10% यसको चाहिँ सपोर्ट छ होइन। अनि अब नेपाल जस्तो देश त यहाँ उत्पादन गर्न केही पनि सकिन्न। दुईटा विशाल राष्ट्रहरू चाहिँ दायाँ बायाँ छन् होइन। त्यहाँ औद्योगिक क्रान्तिमा उनीहरू लागेका छन्। यसले गर्ने भनेको पर्यटनै हो होइन। पर्यटनमा चाहिँ राज्यले अब नसोच्ने हो भने होइन त फेरि भोलि त यहाँको चाहिँ अरू गतिविधि त हुन सक्दैन। यहाँ त पर्यटन गर्ने, कृषि गर्ने र जलविद्युतलाई फोकस गर्ने हो होइन। त्यस कारण राज्यले चाहिँ त्यसलाई ध्यान दिनुपर्छ र पर्यटन हुँदाखेरि कृषिहरू पनि खपत हुन्छन् होइन। र राज्यले चाहिँ हामीलाई बन्द गर भनेर ढोका बन्द गरेर राखेको बेलाको ब्याजहरू त राज्यले चाहिँ माग्न मिल्ने थिएन। तर यहाँ चाहिँ त्यो राज्यले त्यो गर्न सोचेको छैन। व्यवसायीहरू एकदम पीडित छन्। त्यो राज्यले ढोका लाएर राखेको बेला त त्यहाँको चाहिँ बिजुली, पानी होइन त्यसको लाग्ने ब्याजहरू त राज्यले चाहिँ छुट दिनुपर्ने हो नि। त्यो त दिएन होइन। त्यो नदिँदाखेरि व्यवसायले उल्टो फाइन लगाउने होइन। 20-25% फाइन लिएको छ बिजुली पानी टाइममा तिरेन भनेर। जब बन्द गरेर ढोका थुनेर बसिएको छ त्यो बेलाको ब्याज र त्यो पानी बिजुलीको पैसा होइन विभिन्न करहरू तिनीहरू त राज्यले छुट दिनुपर्ने थियो। त्यो चाहिँ राज्यले सोच्न पर्छ अझै पनि। त्यो चाहिँ अस्ति पनि हामीले 2 महिना बन्द गऱ्यौँ। त्यो बेलाको ब्याज त व्यवसायले तिर्न सक्ने अवस्था होइन नि। यहाँले विभिन्न ढङ्गले लबिङ गर्नुभएको छ, ज्ञापन पत्र बुझाउनु भएको छ, ध्यानाकर्षण गराउनु भएको छ होइन। हजुर, अहिले मौद्रिक नीति आउँदा खुसी पनि हुनुहुन्छ। हजुर, ती कुराहरूलाई सबै सम्बोधन भयो कि होइन अब जे भए पनि मान्नुपर्छ भन्ने हो? होइन, भएको छैन। अहिले चाहिँ केही पर्यटन क्षेत्रका के अरे नवीकरणका शुल्कहरू छुट दिने भन्ने कुराहरू आएका छन्। तर चाहिँ अब यातायातको जस्तो पर्यटकसँग आबद्ध पर्यटक भेहिकलहरूको चाहिँ अहिले पनि त्यसको चाहिँ छुट दिएको छैन। त्यसलाई चाहिँ जरिवाना लगाउने काम भएको छ होइन। विभिन्न शुल्कहरूमा पनि अब ढिलो भयो भने फाइन लिने काम भइरहेको छ। एउटा मात्रै के हो भने राज्यले चाहिँ ब्याजमा ताकेता नगर्ने, ब्याज तिर्न नसक्ने व्यवसायीहरूलाई उसको ब्याज चाहिँ एउटा खातामा जम्मा गरिदिने होइन। तिर्न पर्ने। तर 1 वर्षको लागि नसकेको बेला 1 वर्षको लागि खातामा लगेर राखिदिने, एउटा छुट्टै खाता बनाएर राखिदिने भन्ने अहिले चाहिँ फरक खालको थोरै राम्रो नीति आएको छ। यसले चाहिँ धेरै व्यवसायहरूलाई चाहिँ अब बाँच्ने चाहिँ आधार दिएको छ। अब पछि चाहिँ व्यवसायहरू सुचारू भएपछि त उनीहरूले त्यसलाई चाहिँ लोनको बर्डन बढे तापनि तिर्न सक्ने चाहिँ क्षमता राख्न सक्ने वातावरण बनेको छ। पोखरा महानगर हजुर होइन, आफैमा महानगर भन्ने बित्तिकै अलिकति स्रोतयुक्त हुन्छ भन्ने गरिन्छ होइन। प्रदेश सरकार त तपाईँहरूको दैलोमै छ, नाकामै होइन। त्योसँगको सहकार्य, प्रदेशसँगको स्थानीय तहसँगको सहकार्य, केन्द्रसँगको सहकार्य त तपाईँहरू मौद्रिक नीति मार्फत या बजेट मार्फत के कसो भएको छ भन्ने कुरामा केही सन्तुष्ट जनाएको कुरा हामी बुझ्न सक्यौँ। हजुर, स्थानीय सरकार प्रदेश सरकारसँग कति सन्तुष्ट हुने ठाउँ रह्यो? वास्तवमा महानगरलाई हामीले धेरै पटक चाहिँ अनुरोध गरेका थियौँ। यो परिस्थितिमा हाम्रो चाहिँ एकीकृत सम्पत्ति करहरू चाहिँ जस्तो काठमाडौँमा झन्डै 80 देखि 90% छुट दिएको स्थिति हो होइन। यहाँ पनि हामीले त्यो अनुरोध गर्दाखेरि यहाँको चाहिँ अहिले सम्पत्ति कर झन् डबल बनाएर 20% छुट दिएको भन्ने चाहिँ एउटा राखेको रहेछ। अहिले साउन लागेपछि हामीले त्यो अनुभव गऱ्यौँ। महानगरले त्यति कोअपरेट गरेको देखिएन व्यवसायहरूलाई। यसमा लाग्ने कतिपय चाहिँ अब व्यवसाय करहरू हुन्छन् नि, यी करहरू पनि कुनै पनि मिना गर्ने अथवा यो वर्षलाई चाहिँ 50% डिस्काउन्ट गर्ने भन्ने देखिएन। त्यो महानगरबाट हामीले चाहिँ त्यस्तो सोचे जस्तो अनुरोध गरे जस्तो केही पनि सुविधा भएको छैन। तपाईँले भने जस्तो प्रदेशमा होइन सङ्घ सरकारमा त्यो राजनीतिक अस्थिरता भए पनि
स्थानीय तहमा स्थानीय त त्यो सरकार खालको छैन नि। एकदम स्थिर थियो। त्यो हुँदाखेरि पनि उहाँ चाहिँ त्यो व्यवसायप्रति हेर्ने दृष्टिकोण, व्यवसायलाई चाहिँ बचाउँदाखेरि हामीलाई यो रिटर्न हुन्छ भन्ने चाहिँ अझै पनि यो कुनै पनि सरकारलाई हामीले राम्रोसँग बुझाउन सकेका रहेछौँ भन्ने चाहिँ भनेको सरकारले छोटो अवधिको लागि मात्रै हेर्छ। एकदम व्यवसायप्रति हेर्ने दृष्टिकोण, व्यवसायले गर्दाखेरि यति रोजगार सिर्जना हुन्छ, राज्यलाई यो ट्याक्स जान्छ, व्यवसाय हुँदाखेरि धेरै कुराहरू चाहिँ त्यसमा अन्य उद्योगहरू पनि त्यसमा सस्टेन हुन्छन् हैन। त्यो लगानी भएर चाहिँ मान्छे यहीँ एउटा देशमा स्वरोजगार भएर बसेको हुन्छ, उसले अरू धेरै रोजगार दिएको हुन्छ भन्ने यो सोच, यो व्यवसायप्रति चाहिँ राज्य अझै गम्भीर भएको रहन्छ। हामीले सोचेका थियौँ अब चाहिँ पर्यटनलाई नै अलिकति महत्त्व देला सरकारले भन्ने थियो, तर सबभन्दा पीडित चाहिँ अहिले पर्यटन क्षेत्र नै हो होइन। त्यो हुँदाखेरि पनि राज्यले चाहिँ अझै महसुस गरेको हामीले पाएनौँ। जति सोध्नु पर्ने थियो, जति एड्रेस गर्नुपर्ने हो, त्यो चाहिँ गरेको देखिएन। अलिकति प्रकृति संस्कृतिको कुरा गरौँ। हजुर, पोखरा भन्ने बित्तिकै यहाँको प्राकृतिक सुन्दरता हेर्न आउने हो होइन। तालमा माछा पुछ्रेको छाया हो होइन, मनोरम दृश्यहरू हेर्ने हो। त्यो हामीले प्रकृतिलाई जोगाउने कुरा हेर्नुहोस् त, अहिले त फेवा तालको जलाधार क्षेत्रमा धमाधम पुर्ने काम हुने होइन त। ताल मिचेर संरचनाहरू निर्माण गर्ने क्रम नरोकिने होइन। त्यो सबै कसले गरिरहेछ भन्दा व्यवसायले गरिरहेछन् अझै। यस्तो छ राज्य सञ्चालन। अब हजुरले भने धेरै यो विषयमा आवाज पनि निकाल्नुहुन्छ, म हजुरलाई हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। सर्वोच्च अदालतले फैसला गरेर कार्यान्वयन गर भनेको विषय चाहिँ राज्यले टेर्दैन। महानगरले त्यसलाई चाहिँ एउटा चाहिँ भनौँ न, त्यसलाई चाहिँ कार्यान्वयनमा लाने काम महानगरले पनि गरेन, प्रदेश सरकारले पनि गरेन। धेरैचोटि आवाज निकालियो। अब व्यवसायले भन्दा पनि भूमाफियाहरूले चाहिँ राज्य जब कमजोर हुन्छ, आवरणमा छन्, जब राज्य कमजोर हुन्छ, राज्यले त्यसलाई कार्यान्वयनमा लाँदैन अनि उनीहरूले त्यसमाथि दोहन गर्न खोज्छन्। अब हामी प्रत्यक्ष त्यो पर्यटनमा लागेका मान्छेले त फेवाताल छैन भने हाम्रो सारा लगानी डुब्छ भनेर हामीले नो लेक होइन, नो टुरिज्म भनेर चाहिँ हामीले भनेका छौँ भने त्यो फेवाताल बचाउनको लागि व्यवसायीले धेरैचोटि आवाज निकाल्यौँ। सर्वोच्च अदालतमा चाहिँ दबाब भनौँ न, त्यो उसको लागि हामीले सहयोग पनि गऱ्यौँ। तपाईँले भने जस्तो हाम्रा चाहिँ प्रकृतिसँग सम्बन्धित चाहिँ पार्कहरू होइन, त्यो अतिक्रमण हुन लागेको ती कुराहरू जोगाउन व्यवसाय पनि लडेकै हो। फेवातालको लागि पनि धेरै आवाज निकालेको, तर कार्यान्वयन गर्ने क्षेत्र, कार्यान्वयन यहीँ प्रदेश सरकार छ, स्थानीय सरकार यस्तो स्ट्रङ सरकार छ। अब राज्य सरकारबाट सर्वोच्चबाट पनि फैसला हुँदा त्यो कार्यान्वयन नगर्ने भनेको त राज्य हो। जब राज्य विक हुन्छ अनि आक्रमण गर्न थाल्छन्, त्यो त राज्यको कमजोरी जस्तो लाग्छ मलाई। हामी व्यवसायले त त्यसमा चाहिँ केही गर्न सक्दैन। आवाज निकाल्ने हो, राज्यलाई सहयोग गर्ने हो, तर हाम्रो तर्फबाट चाहिँ हामीले चाहिँ उनीहरूलाई रोक्न हाम्रो तर्फबाट सम्भव भएन कि। साँच्चै त्यो संरक्षणको पाटो हेर्दाखेरि क्या सबभन्दा दुर्भाग्य चाहिँ त्यही छ। एउटा प्रकृतिले दिएको सुन्दरतालाई म्यानेज गरेर त्यसलाई बचाएर होइन, त्यसलाई चाहिँ त्यसबाट अधिकतम फाइदा लिने कुराहरू हामी गर्न सक्दैनौँ। अब अरू विदेशीहरूले त यस्ता तालहरू उहाँहरूले चाहिँ अप्राकृतिक रूपमै बनाएर त्यसलाई कति सुन्दरता बनाएर गरेका छन्। कतिपय हाम्रो नभएका ठाउँमा हाम्रो प्रकृतिले दिएका सुन्दरताहरूलाई पनि हामीले संरक्षण गरेका छैनौँ। यो पोखराको चाहिँ स्थानीय सरकार, प्रदेश सरकारको यो आजको टेलिभिजन मार्फत पनि म ध्यान आकर्षण होस्, ती कार्यान्वयन गर्न चाहिँ अझ चाहिँ सशक्त उहाँहरूलाई शक्ति मिलोस्। फेरि सर्वोच्च अदालतको चाहिँ फैसला कार्यान्वयन नहुने भने चाहिँ यो देशमा के भन्नु। पछिल्लो समय पोखरा महानगरपालिकाले गरेका सम्झौताका विषयमा टिक्का टिप्पणी भएको छ। तपाईँ पर्यटन व्यवसायी भएको हिसाबले पर्यटकीय गतिविधि हुनुपर्छ, यहाँको प्रकृतिको भरपुर उपयोग गर्नुपर्छ, तर त्यति दोहन पनि नगरौँ ताकि भावीको पुस्ताले त्यो कस्तो रूप रङ्गको थियो देख्नै नपाओस्, भोग्नै नपाओस् भन्ने पनि त होइन नि। होइन, एकदम सही कुरो। कसरी लिनुभएको छ? सेती गर्जेसदेखि लिएर यतापट्टि पातलो छाँगोदेखि लिएर धेरै खालका प्रोजेक्टहरूमा अहिले चाहिँ प्रारम्भिक सम्झौता भएर अगाडि बढेको छ। प्रकृतिलाई विनाश नहुने गरी त्यसको सुन्दरता अझ राम्रो बनाउनको लागि होइन, त्यसको व्यापक छलफल, त्यसको व्यापक डिपिआर र त्यो पारदर्शी रूपमा त्यसले चाहिँ राज्यलाई पनि ट्याक्स राजस्व प्राप्त हुने, रोजगारीको सिर्जना हुने होइन, त्यस्ता कुराहरू छन् भने ती प्रकृतिलाई पनि संरक्षण गर्दै
तिनलाई चाहिँ अझ सुन्दरता थप्दै गर्न सकिन्छ। तर जति पनि महानगरले यथेष्ट प्रतिस्पर्धा होस् न, यथेष्ट प्रतिस्पर्धा पारदर्शी रूपमा ट्रान्सपरेन्सी रूपमा गर्दा त्यो साह्रै राम्रो कुरा हो। त्यसरी गर्नुपर्छ। स्थानीय सरकारले निजी क्षेत्रलाई पनि त्यसमा नराख्ने हो भने त्यो लगानी नगरी चाहिँ ती राम्रा हुँदैनन्। तर यहाँ कस्तो कुराहरू भयो भने एकदम अपारदर्शी ढङ्गबाट आफ्नो चाहिँ स्वार्थ, निजी स्वार्थ अनि आफूहरूले चाहिँ त्यसमा केही लोभहरू चाहिँ राख्ने होइन, त्यो पारदर्शी नबनाउने। पारदर्शी रहेछ भने लोभ हो कि भन्ने देखिने होइन। जस्तै पामेभन्दा माथिको चाहिँ त्यो ढुङ्गा गिटी बालुवाका कुराहरू पनि त्यस्तो विवादमा आए, सङ्घर्ष गर्नु पर्यो त्यहाँको जनताहरूले होइन। त्यो त्यस्ता कुराहरूमा चाहिँ महानगर प्रदेश सरकार किन चाहिँ अलिकति ट्रान्सपरेन्सी हुन सक्दैन? उहाँहरूलाई त राज्यले सुविधा तलब त दिएको छ नि, उहाँहरूले त्यो काम गरे बापत त भने उहाँहरू त्यसमा फेरि आर्थिक लोभ राख्ने, व्यवसायसँग मिल्ने, एउटै व्यवसायलाई मात्रै त्यसमा गर्न खोज्ने, यस्ता कुराहरूले गर्दाखेरि पोखरेली जनता, पोखरेली व्यवसायीहरू निराश छन्। अब हामी पनि त्यसमा चाहिँ दुःख लाग्छ होइन, हामी त्यस तरिकाबाट जानु होइन भन्ने। यसमा चाहिँ मिडियाका चाहिँ जुन सञ्चारकर्मीबाट चाहिँ जुन राज्यलाई झकझकाउने, बाहिर कुरा ल्याउने होइन, त्यो त एकदम राम्रो प्रयास हुँदाहुँदै पनि लुट चाहिँ रोकिएको चाहिँ देखिन्न। यो हामी पनि दुःखी छौँ। एउटा असल नागरिकहरू सबै दुःखी छन्। दिनुपर्छ भने त्यसलाई चाहिँ एकदम पारदर्शी ढङ्गबाट र त्यो प्रकृतिको सुन्दरता अझ थपिने हिसाबले होइन, त्यसरी जानुपर्छ जस्तो लाग्छ मलाई। अपारदर्शी ढङ्गबाट चाहिँ जानु, प्रकृति पनि बचोस्, संस्कृति पनि बचोस्, आय आर्जन होस्, त्यहाँ रोजगारी सिर्जना होस् होइन। त्यसरी जाँदाखेरि त सबैलाई राम्रो हुने कुरा हो नि त। अहिले उपयोग गरिरहँदाखेरि भोलिको जोखिम ननिम्तियोस्। भावी पुस्ताले पनि त्यसको चाहिँ अझ सुन्दरता देखेर यस्तो थियो अहिले झन् राम्रो भएछ भन्ने हो। तर यहाँ त्योभन्दा पनि कसरी आफूलाई फाइदा हुन्छ व्यक्तिगत, त्यहाँ बस्ने केही मान्छेहरूको सीमित फाइदाको लागि ती काम गर्ने प्रवृत्ति चाहिँ हिजोदेखि भएको, अहिले पनि अन्त हुन सकेको छैन। त्यसको लागि हामी धेरै व्यवसायको हिसाबबाट पनि हाम्रो चाहिँ कुमागाने पार्क होइन, वसुन्धरा पार्क होइन, क्याम्पिङहरू यी सबै चाहिँ त्यही ढङ्गबाट चाहिँ दिन खोजिएको थियो। त्यसको लागि हामी लडेकै हो होइन। त्यसलाई लडेर एक हिसाबले चाहिँ त्यसलाई चाहिँ हामीले बचाउन सफल भएको पनि हो। तर अब यहाँ कति दिन व्यवसाय मात्रै लडेर त हुँदैन होइन। नागरिक समाजले पनि कति दिन बोल्ने, पत्रकारहरूले पनि कति दिन लेख्ने, त्यो चाहिँ एउटा यस्तो रहेछ कि त्यसलाई थकाएर त्यसलाई चाहिँ फेरि त्यही व्यवसाय केही सीमित व्यवसायीहरूलाई चाहिँ फाइदा पुर्याउने खालको चाहिँ सोच चाहिँ राख्न हुँदैन, राख्ने नियत देखिएको छ। ठिक छ, हामी समयको अन्त्यमा छौँ। समग्र व्यवसायहरू जो आत्मा हुनुहुन्छ एक किसिमले होइन, कोभिड-19 को सङ्क्रमणका कारणले उहाँहरूलाई के भन्नुहुन्छ? सर्वप्रथम त यो अवसर दिनुभयो, यसको लागि हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। र अहिले यो विषम परिस्थिति छ, यो संसारभरि भएको स्थिति हो। हामी व्यवसाय गर्ने साथीहरू यसमा जोगिएर धैर्यतालाई कायम राख्दै लगनशील हुने, मेहनत गर्ने, नयाँ नयाँ सोचको चाहिँ विकास गर्न खोज्ने र भोलि चाहिँ फेरि एक दिन चाहिँ यो लयमा फर्कन्छ, हामी सामान्य स्थितिमा आउँछौँ भन्ने सोच राखेर र हाम्रो भोलिका दिन एकदम उज्जवल छन्, भविष्य राम्रो छ भन्ने सोच राख्नुपर्छ। किनभने नेपाल यस्तो सुन्दरता देश हो र नेपालको नि पोखरा चाहिँ एकदम प्राकृतिक सुन्दरताले भरिपूर्ण भएको चाहिँ सहर छ। यहाँ इन्टरनेसनल एयरपोर्ट अब छिटै नै तयार हुँदैछ, नाकाहरू खोलिरहेका छन् र पोखरामा चाहिँ भोलि टुरिज्मको भविष्य चाहिँ अवश्य पनि राम्रो छ, सुन्दर छ। यसलाई धैर्य गर्नु होला। नमस्कार, थ्याङ्क यू। धन्यवाद। आदरणीय दर्शकबिन्द, आजको विषयमा हामीले कुराकानी गऱ्यौँ नेपाल होटल सङ्घका केन्द्रीय सदस्य एवं पोखरा पर्यटन परिषदका निवर्तमान उपाध्यक्ष, जो यहाँको पर्यटन क्षेत्रमा लामो समयदेखि लागिरहनु भएको व्यक्तित्व भरतराज पराजुलीसँगको कुराकानी तपाईँले हेरिसक्नु भएको छ। तिनदिनसम्म हामीलाई हेरिदिनु भयो। तपाईँ सबै दर्शकप्रति विशेष आभार प्रकट गर्छु र हाम्रो सम्पूर्ण युनिटका साथ मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।